अनि महान पवित्र परमेश्वरलाई महिमा होस्। उपस्थित आदरणीय पास्टरज्यू, एल्डरज्यू, डिकनज्यू, सम्पूर्ण मण्डली परिवारमा येशू ख्रीष्टको नाममा जय मसीह। प्रभुलाई महिमा होस्। नगरिकन हामी वचनतर्फ जानेछौँ। हजुरहरूले वचनको टपिक हेरिसक्नुभयो है, आइसक्यो है। आत्मिक यात्रामा गनगने जीवन है। अनि हाम्रो निम्ति प्रार्थना भइसकेको छ वचनको निम्ति। आशा छ हामी आजको वचनलाई असल तरिकाले हामी बुझ्नेछौँ र तपाईँहरूको बिचमा एउटा पद हामी सबै मिलेर पढ्नेछौँ। अनि त्यसपछि आजको सेवालाई हामी अगाडि बढाउनेछौँ। अनि हामी यूहन्ना 1:12लाई हामी सबैजना मिलेर पढ्नेछौँ है त। हामी सबैजनाले पढेको पनि हो। हामी सबैजना मिलेर पढ्नेछौँ यसलाई है। 1, 2, 3 भन्नेछु म। हामी सबैजना मिलेर पढ्नेछौँ। 1, 2, 3। तर जतिले उहाँलाई ग्रहण गरे र उहाँको नाउँमाथि विश्वास गरे, उहाँले तिनीहरूलाई परमेश्वरका सन्तान हुने अधिकार दिनुभयो। आमेन। प्रभुलाई महिमा होस्। जुन दिन हामीले चाहिँ यो पद अनुसार है, जतिजना आज यो मण्डलीमा मात्रै नभइकन होइन, विश्वव्यापी मण्डलीहरूमा र सम्पूर्ण मानव को लागि अनि यो पद चाहिँ प्रभुले दिनुभयो। अनि जतिले चाहिँ उहाँलाई ग्रहण गरे, उहाँको नाउँमा विश्वास गरे है, ती सबैलाई परमेश्वरका सन्तान हुने अधिकार चाहिँ अनि यो वचनले दिँदछ है। यो वचनले चाहिँ सबैलाई के गर्नु बनाएको छ त? जतिले सुन्न त धेरैले सुन्यो होलान् यस धरतीमा, तर चाहिँ जतिले उहाँलाई ग्रहण गरे र उहाँलाई विश्वास गरे तिनीहरूलाई मात्रै परमेश्वरले चाहिँ के गर्नुभयो त? उहाँको सन्तान हुने अधिकार दिनुभयो। अनि तपाईँको र मेरो आत्मिक यात्रा पनि यो पदलाई ग्रहण गरेदेखि त्यसभन्दा पहिलाको जीवनलाई नहेर्नुहोस्, तर त्योभन्दा पछिको जीवन हाम्रो आत्मिक यात्रा चाहिँ हुनसक्छ हामीले अगाडि पछाडि है सबैले एकैचोटि हामीले ग्रहण गरेनौँ, विश्वास गरेनौँ, तर जतिजनाले जुन दिनबाट यो पदलाई ग्रहण गर्नुभयो, विश्वास गर्नुभयो, त्यो दिनदेखि चाहिँ हाम्रो आत्मिक यात्रा के भयो त? सुरु भयो। आमेन। अब हामीले चाहिँ उहाँलाई ग्रहण गऱ्यौँ, विश्वास गऱ्यौँ, अनि हाम्रो आत्मिक यात्रा चाहिँ के भयो त? त्यो दिनदेखि सुरु भयो। अनि त्यो दिन चाहिँ हामी एकदमै आनन्दित थियौँ है, आनन्दित छौँ। किनभने हामी कोही पनि इजिली है येशू ख्रीष्टलाई विश्वास गर्दैन कसैले पनि। तपाईँ र मेरो जीवनमा पनि धेरै समस्याहरू, धेरै सङ्कटहरू नआएसम्म हामी चाहिँ विश्वास गर्दैनौँ। जुन दिन हामीले विश्वास गर्छौँ, जुन दिन हामी आत्मिक यात्रा सुरु गर्छौँ, त्यो दिनबाट के हुन्छ त? हाम्रो जीवनमा चाहिँ आनन्दको पनि के हुन्छ त? सुरुवात हुँदछ है। अनि परमेश्वरले चाहिँ हामीलाई यस्तो आनन्दको कुरो दिनुभयो है। त्यो आनन्दको कुरो चाहिँ हामीलाई दिनुभएको छ। र यस्तै गरिकन बाइबलमा हामी हेर्छौँ भने एउटा जातिलाई चाहिँ परमेश्वरले चुन्नु भएको छ। तपाईँहरूले हामीले धेरैचोटि हामीले पढिसक्यौँ त्यो कुरालाई। अनि त्यो जाति चाहिँ हिब्रू जाति है, इजरायली। उहाँलाई चाहिँ के गर्नुभयो त? परमेश्वरले चुन्नु भएको छ। अनि त्यो दिनदेखि चाहिँ उहाँहरूको जीवनमा पनि के भएको छ त? आत्मिक यात्रा चाहिँ सुरु भएको हामी पाउँदछौँ। हामी प्रस्थानको पुस्तकको 3:7-10 हामी पढ्नेछौँ। कसैले पढिदिनु होला। तब परमप्रभुले भन्नुभयो, मिस्रमा भएका मेरा प्रजाको दुःख मैले देखेको छु र कामदारहरूको अत्याचारमा तिनीहरूले पुकारा गरेका मैले सुनेको छु। तिनीहरूको दुःख मलाई थाहा छ। यसैले तिनीहरूलाई मिस्रहरूका हातबाट छुटकारा दिएर त्यस देशबाट
एक असल र ठुलो देश अर्थात् दुध र मह बग्ने देश कनानी, हित्ती, एमोरी, परिजी, हिब्बी र यबुसीहरूका देशमा ल्याउनलाई म ओर्लिआएको छु। अब हेर, इजरायलीहरूको पुकार म कहाँ आइपुगेको छ। मिस्रीहरूले तिनीहरूमाथि गरेको अत्याचार मैले देखेको छु। यसै कारण अब जा, मेरो प्रजा अर्थात् इजरायलीहरूलाई मिस्रबाट निकालेर ल्याउन म तँलाई फारो कहाँ पठाउँदैछु। आमेन। वचन पढाइ अनि सुनाइमा प्रभुले आशिष दिनुभएको होस्। अनि यहाँनिर चाहिँ जब ती इजरायली जातिहरू है, ती हिब्रू जातिहरू, इजरायलीहरू सङ्कटमा थिए है, 430 वर्षको लामो दासत्वको जीवन, कष्टकर जीवनहरू उनीहरू जिउँदै थिए। अनि त्यति बेला चाहिँ उनीहरूले के गर्छन् त, परमेश्वरलाई पुकारा गर्दछन् है। अनि परमेश्वरले चाहिँ उनीहरूको पुकारा सुन्नुहुन्छ। अनि त्यो दुःख कष्टको दासत्वको जीवनबाट छुटाएर उनीहरूलाई चाहिँ एउटा दुध र मह बग्ने देश है दिने प्रतिज्ञा चाहिँ अनि परमेश्वरले गर्नुहुन्छ है। एकदमै त्यो दुःखको घडीमा उनीहरूले चाहिँ परमेश्वरलाई पुकारा गरेका छन्। अनि त्यो एउटा एकदमै दुःख कष्ट पीडादायक समयमा प्रभुलाई उनीहरूले पुकारा गरे। अनि परमेश्वरले चाहिँ के गर्नुभयो त, उनीहरूको पुकारालाई सुन्नुभयो। अनि परमेश्वरले चाहिँ उनीहरूलाई एउटा राम्रो असल देश है, दुध र मह बग्ने देश भनिकन अनि बाइबलको वचनले हामीलाई सिकाउँदछ। अनि त्यो देशमा चाहिँ लगेर जाँदै हुनुहुन्थ्यो। अनि त्यसको नेतृत्व चाहिँ त्यो त्यहाँ मिस्र देशबाट त्यो फारोको त्यो दासत्वबाट छुटाउनको निम्ति अनि मोसालाई चाहिँ परमेश्वरले के गर्नुहुन्छ त, आगे गर्नुहुन्छ है। मोसालाई आगे गर्नुहुन्छ। उहाँको प्रजालाई के गर्ने हो, मिस्र देशबाट निकालेर ल्याउन म तँलाई फारो कहाँ पठाउँदैछु भनेर चाहिँ परमेश्वरले उहाँलाई आगे दिनुहुन्छ। अनि मोसा जान्छन् त्यस ठाउँमा र फारोलाई धेरैचोटि बिन्ती गर्छन् हाम्रो परमेश्वरलाई चाहिँ आराधना गर्न अनि हाम्रो परमेश्वरलाई पुज्नको निम्ति हामी सबैलाई तपाईँले चाहिँ छोड्नुहोस्, आराधना गर्न, पूजा गर्न दिनुहोस्, हामीलाई टाढा जानुपर्छ त्यसको निम्ति भनेर चाहिँ उनले भन्दछन्। तर फारोले चाहिँ के गर्छन् त, उनलाई जान दिँदैनन् है। अनि यसको निम्ति अनि परमेश्वरले मोसालाई आज्ञा गर्नुभयो र मोसाले यसको नेतृत्व गर्दै अनि हरेकचोटि फारोका जाँदै अनि यही कुरालाई दोहोऱ्याउँदै गर्दै थिए उनी। तर फारो हरचोटि के गर्थे त, जान दिन्थेनन्। अनि त्यसको निम्ति चाहिँ परमेश्वरले अनि त्यो मिस्र देशमा चाहिँ 10वटा ठुल्ठुला विपत्तिहरू के गर्नुभयो त, पठाउनु भएको छ है। 10वटा ठुल्ठुला विपत्तिहरू उहाँले पठाउनु भयो ताकि इजरायलीहरू के हुन् त, छुटकारा पाउनु उनले अनि परमेश्वरले प्रतिज्ञा गरेको देशमा चाहिँ लगेर त्यहाँ चाहिँ सबैलाई बसाउने अनि प्रभुको प्रतिज्ञा थियो। उनीहरू चाहिँ त्यहाँ जानुपर्ने थियो तर चाहिँ फारोले चाहिँ जान दिइरहेका थिएनन्। अनि 10वटा ठुल्ठुला विपत्तिहरू भन्नुपर्दाखेरि मैले यहाँ लिएर आएको छु पदहरू है, तपाईँहरू टिप्न सक्नुहुनेछ अथवा म एकमुष्ट तपाईँलाई भनिदिने छु। रगतको विपत्ति है, अनि त्यहाँ भएको नदी नालाहरू जति पनि थिए अनि त्यो रगतको विपत्तिमा चाहिँ मोसाले उनको हातमा जुन एउटा लौरो दिएको थियो अनि त्यो लौरोले त्यहाँ पानीलाई हिर्काउँदाखेरि के भयो त, अथवा पानीलाई छुँदाखेरि पुरै रगत भएको कुराहरू हामी वचनमा पढ्न पाउँछौँ। प्रस्थान 7:20 त्यो कुराहरू लेखिएको छ। यसै गरी भ्यागुताको विपत्ति अनि प्रस्थान 8:7 पनि त्यो कुराहरू रहेको छ। सारा देशभरि नै भ्यागुता नै भ्यागुता है, जहाँ गयो बस्ने ठाउँमा, खाने ठाउँमा, किचनमा, जहाँसुकै अनि त्यो एउटा विपत्ति थियो। अनि त्यसपछि भुसुनाको विपत्ति है, चारैतिर भुसुना अनि त्यो सबै कुराहरू हुँदै थियो। अनि हरेकचोटि फारोले के गर्थ्यो त, मोसालाई
इन्कार गर्थ्यो, म जान दिँदैन। हरेकचोटि उसले के गर्थ्यो त, अनि तिनी विपत्ति आए तापनि उसको अगाडि नै थिए तर पनि उसले के गर्थ्यो त, जान दिन्थेन। यसै गरिकन झिँगाको महामारी है, चारैतिर झिँगै झिँगा। तपाईँको यो पद तपाईँको यसमा छ, यो कतिमा भन्दाखेरि 8:24 पदमा अनि हामी पाउँदछौँ प्रस्थान। अनि यसै गरिकन तपाईँको गाईबस्तुहरू है, गाईबस्तुको विपत्ति पनि त्यहाँ भएको छ। त्यहाँ भएका जति पनि गाईबस्तुहरू थिए सबै मरेका छन्। अनि सारा देश चाहिँ गन्नाउने भएको छ। अनि यसै गरिकन खटिराको विपत्ति है, त्यहाँ भएका मानिसहरूलाई सबैजनालाई खटिरा आएर त्यो विपत्ति पनि प्रभुले त्यहाँ ल्याउनु भयो। र पनि उसको मन चाहिँ के भयो त, कठोर भयो। उसले चाहिँ इजरायलीहरूलाई परमेश्वरको महिमा गर्न अथवा पुज्न जान दिएन। अनि यसै गरिकन असिनाको विपत्ति, जति पनि अन्नबालीहरू थियो इजरायलमा लगाएको सबै ध्वस्त भयो। अनि त्यो अन्नबाली ध्वस्त भएको तापनि उसले के गर्यो त, जान दिएन। अनि त्यसपछि त्योबाट बचेको नाश गर्नलाई, सुहा पार्नको लागि के गर्दा सलहको विपत्ति पनि आयो। चारैतिर सलह है। त्यो अलिअलि बचेको अन्नबाली पनि, त्यो हरियो पेट पौधा पनि के गर्यो त, सलह आएर खाइदियो। र पनि उसको मन चाहिँ परिवर्तन हुन सकेन। र उसले के गर्यो त, अझै पनि इजरायलीहरूलाई एकदमै कष्टकर जीवन जिउनलाई उसले बाध्य बनाएको थियो। अनि अन्तिम विपत्ति चाहिँ त्यसपछि अन्धकारको विपत्ति आयो। दिन रात अँधेरै अँधेरो, केही पनि नदेखिने। यहाँ चाहिँ पढ्यो भने हामी 3 रात 3 दिन भनेको छ है। अनि त्यसपछि त्यो हुँदा पनि उसले चाहिँ चाल पाएन। अझै पनि के भन्यो त, यिनीहरूले मलाई ढाँट्दैछन् अथवा छल गर्दैछन्। र पनि उसले छोडेन। अनि अन्तिम विपत्ति चाहिँ मिश्र देशमा सबैभन्दा पहिला जन्मिएका अथवा जेठा, चाहे त्यो पशु होस्, चाहे त्यो मानिस होस्, चाहे त्यो राजाको घरको होस्, चाहे त्यो नौकरको घरको होस्, अनि इजरायलीहरूलाई बाहेक अरू जति पनि त्यस देशमा बास गर्थे, ती प्रत्येक जेठा जन्मिएहरूको निम्ति के भयो त, त्यो दिन एकदमै ठुलो विपत्ति आयो। यो 12:29 र 30 म तपाईँको निम्ति पढिदिनेछु है। यहाँ जेठो छोराहरूको विषयमा यहाँनिर दिएको छ। बाह्रको 29 र 30। मध्यरातमा सिंहासनमा बस्ने फारोको जेठो छोरादेखि लिएर झ्यालखालमा हुने कैदीको जेठो छोरोसम्म सबै गाईबस्तुका पहिला ब्याएका समेत मिश्रमा पहिले जन्मेकाहरू सबै परमप्रभुले मार्नुभयो। फारो, उनका सबै अधिकारीहरू र सारा मिस्त्रीहरू राति नै उठे। मिश्रमा ठुलो रोहबासी भयो, किनकि यहाँ एउटा नमरेको कुनै घर थिएन। एउटा भयानक विपत्ति है प्रभुले ल्याउनु भयो। केवल के को लागि त, इजरायलीहरू हिब्रू जातिलाई चाहिँ परमेश्वरले के गर्नुहुन्थ्यो त, प्रेम गर्नुहुन्थ्यो है। आमेन। त्यसै गरिकन उहाँले चाहिँ त्यो उनीहरूलाई प्रेम गरेको हुनाले है, उनीहरूले अनि त्यो परमेश्वरले चाहिँ छुटाउनको निम्ति त्यति ठुलो विपत्तिहरू ल्याउनु भयो। त्यति ठुलो विपत्तिहरूको सामना चाहिँ फारोले गरे है। र पनि फारोले के गर्यो त, मन चाहिँ कठोर बनाए। अनि अन्तिम विपत्तिमा के गर्यो त, जब सबै अब उसको जेठो छोरा पनि है, इभन फारोको राजाको जेठो छोरा पनि त्यो दिन के भयो त, मर्यो। अनि त्यो दिन बल्ल उनीहरूले चाल पाए कि अब त हामीले छोडेनौँ भने उनीहरूलाई हामी पक्कै पनि के हुनेछौँ त, नाश हुनेछौँ है। अनि त्यसपछि चाहिँ फारोले चाहिँ उनीहरूलाई के गर्ने गर्छ त, छोड्ने, उनीहरूलाई जान दिने निर्णय चाहिँ गर्छ है।
अनि फारोको दासत्वको हातबाट छुटाउँदाखेरि परमेश्वरले मिश्र देशमा पठाउनु भएको 10 ठुला विपत्तिहरू इजरायलीहरूले आफ्ना आँखाले देखेका थिए है। उनीहरूको आँखाका अगाडि सबै कुराहरू भएको थियो प्रियहरू है। ती ठुला विपत्तिपछि मात्रै के गर्यो त फारोले बल्ल जानको निम्ति ऊ राजी भयो। अनि त्यसपछि चाहिँ के हुन्छ त तिनीहरू त्यहाँबाट निस्किँदछन्। हामी प्रस्थानको 12को 31 र 32 पदलाई हामी पढ्नेछौँ। यहाँ यसरी लेखिएको छ, म सबैको निम्ति पढ्नेछु। फारोले राति नै मोसा र हारोनलाई बोलाउन पठाए र भने, तिमीहरू र सबै इजरायलीहरू मेरा प्रजाका बीचबाट निस्केर गइहाल र तिमीहरूले भने बमोजिम परमप्रभुको आराधना गर। तिमीहरूले भने बमोजिम आफ्ना भेडा बाख्रा र गाई बस्तु लिएर गइहाल, मलाई पनि आशीर्वाद देऊ है। अनि फारोले चाहिँ जब सबै कुरा भइसक्यो, ती ठुला ठुला विपत्तिहरू उसले फेस गर्यो है, उसले त्यो देख्यो। अनि लास्टमा चाहिँ जब मानिस जाति नै है, अब उनीहरू त्यो मिश्र देशमा जन्मिएका ती पहिला जन्मिएका अथवा जेठा मानिसहरू अथवा जेठा पशुहरू जति पनि थिए ती सबै मरेपछि चाहिँ उनले के भन्यो त, जाने अनुमति चाहिँ उनले दिँदछन् है। जब उनीहरू प्रतिज्ञाको देश जानको निम्ति मिश्र देशबाट निस्के, प्रतिज्ञाको देशको यात्रा गर्दै गर्दा परमेश्वरले यो यात्रामा आवश्यक पर्ने है, त्यो यात्रामा आवश्यक पर्ने सबै कुरा इजरायलीहरूलाई दिनुभयो। तर पनि उनीहरूले परमेश्वरको विरुद्धमा के गरेका छन् त, गनगन गरेर रिस उठाएका छन् है। अनि यहाँबाट चाहिँ इजरायलीहरूको के हुन्छ त, जब उनीहरू लामो यात्रामा निस्किए अनि त्यो यात्रामा चाहिँ परमेश्वर स्वयं उपस्थित भएर अनि ती इजरायलीहरूलाई छुटाउनको निम्ति त्यत्रो विपत्ति प्रभुले मिश्र देशमा पठाउनु भयो है। र पनि उनीहरूले त्यो कुरालाई नजरअन्दाज अथवा मानेनन् है। अनि जब यात्रा गर्दै गर्दा उनीहरूलाई अलिकति कष्ट अथवा दुःख पर्दा गर्दा है, उनीहरूले चाहिँ परमेश्वरको विरुद्धमा के गर्यो त, त्यहाँदेखि चाहिँ के भयो त, गनगन उनीहरूको चाहिँ सुरु भएको हामी पाउँदछौँ। तर पनि परमेश्वरले इजरायलीहरूलाई फारोको हातबाट बचाउनु भयो है, बचाउनु भयो। अनि बन्द भएको ढोकाहरू पनि उहाँले के गर्नुभयो त, खोल्नु भएको कुराहरू हामी यहाँ पाउँदछौँ। हामी प्रस्थान 14को 10 देखि 12सम्म हामी पढ्नेछौँ। यहाँ यसरी लेखिएको छ, जब फारो बढेर आए तब इजरायलीहरूले आँखा उठाएर हेर्दा मिश्रीहरूलाई तिनीहरूका पछि पछि आइरहेका देखे। इजरायलीहरू साह्रै डराएर परमप्रभुलाई पुकारा गरे। तिनीहरूले मोसालाई भने, के मिश्रमा च्यान थिएनन् र तपाईँले हामीलाई यस उजाड स्थानमा मर्नलाई ल्याउनु भयो? हामीलाई मिश्रबाट ल्याएर यो के गर्नुभयो? अनि 12मा, के मिश्रमा हामीलाई मिश्रीहरूको सेवा गर्न छोडिदिनु? के मिश्रमा हामीलाई मिश्रीहरूको सेवा गर्न छोडिदिनुहोस् भनी हामीले तपाईँलाई भनेका थिएनौँ र? उजाड स्थानमा मर्नुभन्दा त हामीलाई मिश्रकै सेवा गर्नु असल हुने थियो। हेर्नुहोस्, अनि परमेश्वरले चाहिँ त्यत्रो विपत्ति ल्याएर, त्यत्रो होइन दुःख कष्ट होइन, प्रभुले पनि त मोसालाई होइन, मोसाले त एउटा अगुवाई मात्रै गरेका हुन्, त्यो गर्नु त सबै प्रभु हुनुहुन्थ्यो नि त। अनि यत्रो
अनि त्यो उनीहरूलाई मिश्रमै मर्न दिने प्रभुको योजना भएको भए त उहाँले छोडाउनै हुन्थेन होला, तर पनि प्रभुले के गर्नुभयो त छोडाउनु भयो। अनि उनीहरू चाहिँ अलिकतै त्यो फारोको राजाहरूले फारोको सेनाहरूले उनीहरूलाई लखड्दै थियो, किनभने उनीहरूले अनि त्यो काम गर्ने उनीहरूलाई त एकदम बेकारी काममा लगाउँथ्यो नि त अनि फारोले है। अनि त्यो कामहरू गराउनुको निम्ति उसले चाहिँ फेरि पनि उनीहरूलाई के गर्यो त त्यहाँ जान दिए तापनि फेरि उसले चाहिँ उनीहरूलाई फर्काउनुको निम्ति सेनाहरू लिएर ऊ चाहिँ पछि पछि आइरहेको जब उनीहरूले देखे, तब चाहिँ अगाडितिर चाहिँ के थियो त लाल समुद्र थियो अनि पछाडितिर के थियो सेनाहरू आइरहेका थिए। अनि त्यस समयमा चाहिँ उनीहरूले अनि परमेश्वरलाई त पुकारा गरे, तर साथमा के गरे त उनीहरूले गनगन पनि सुरु भयो त्यहाँबाट है। अनि मोसालाई अनि उनीहरूले के भन्छन् त तपाईँलाई हामीले जबरजस्ती गरेर लैजानुहोस् भनेर भनेका थियौँ र हामीलाई त्यहीँ सेवा गर्न दिए पनि हुन्थ्यो भनेर हामीले भनेकै हो, हामीले यहाँ मर्नुभन्दा त बरु त्यहीँ उनीहरूकै सेवा गर्नु चाहिँ असल थियो भनेर चाहिँ मोसाको विरुद्धमा चाहिँ उनीहरूले गनगन गरे है। अनि त्यो जुन कुरा चाहिँ उनीहरूले गर्नु नहुने थियो, किनभने उनीहरूले त्यो कुरा थाहा पाउनु पर्ने कि प्रभुले चाहिँ त्यत्रो दुःख कष्टको समयमा जब पुकारा गरे अनि येशू ख्रीष्टले परमेश्वरले चाहिँ उहाँलाई के गर्नुभयो त मोसालाई त्यो आज्ञा दिनुभयो। अनि त्यो मोसाद्वारा धेरै विपत्तिहरू त्यहाँ आए। अनि त्यस विपत्ति बापत बल्ल मात्रै पछि जब अब सकिने रहेनछ भनेर त बल्ल फारोले उनीहरूलाई छोडेको थियो नि त, तर चाहिँ त्यो कुरालाई उनीहरूले के गर्छ झट्टै के गरे त बिर्सिए कि प्रभुले चाहिँ त्यत्रो विपत्ति ल्याएर हामीलाई यहाँ ल्याउनु भएको छ, अगाडि लाल समुद्र भए तापनि तर चाहिँ प्रभुले त हामीलाई एउटा न एउटा बाटो निकाल्नुहुन्छ भनेर उनीहरू चाहिँ ढुक्कसँग बस्न सकेनन्। उनीहरूले चाहिँ प्रभुको जनलाई एउटा अभिषेक जनलाई है, मोसा त एउटा अभिषेक जन थिए नि त है, मोसासँग त प्रभु स्वयं कुरा गर्नुहुन्थ्यो, बातचित गर्नुहुन्थ्यो, उनीहरूको निम्ति प्रार्थना गरिदिने, उनीहरूको निम्ति अर्जबिन्ती चढाइदिने सबै काम त उनीहरूको अगाडि गर्दै आएका थिए नि मोसाले, तर चाहिँ त्यो कुरालाई उनीहरूले के गरे त बिर्सिए है। अनि यहाँबाट चाहिँ उनीहरूको त्यो आत्मिकी यात्रामा हिँड्दै गर्दा अनि गनगन चाहिँ अनि सुरु हुँदछ। तर पनि अनि परमेश्वरले चाहिँ के गर्नुभयो त तिनीहरूले गनगन गरे तापनि उहाँले चाहिँ इजरायलीहरूलाई प्रेम गरिराख्नु भयो। अनि त्यो समयमा चाहिँ त्यो एउटा निकासै नभएको है, एउटा बाटो नै नभएको, किनभने अगाडि समुद्र छ, घुमेर जान धेरै समय लाग्छ, त्यति बेलासम्म त उसको फारोको सेनाहरू पनि आइसक्छ अनि हामी मर्ने भयौँ। उनीहरूले प्रभुको भरोसालाई भन्दा पनि त्यो आइरहेको आपद विपत्तिलाई चाहिँ के सोचे त ठुलो सोचे, यस कारणले चाहिँ उनीहरूले चाहिँ गनगन सुरु गरे है। अनि त्यसको बावजुद पनि है, त्यो गनगनको बावजुद पनि परमेश्वरले चाहिँ मोसालाई अनि त्यो शक्ति दिनुहुन्छ है। अनि हामी फेरि पढ्नेछौँ प्रस्थान 14 को 21 र 22 पद। तपाईँहरूको निम्ति म पढिदिनेछु। तब मोसाले आफ्नो हात समुद्रमाथि पसारे र परमप्रभुले रातभरि जोरसित पूर्वीय बतास चलाइदिनु भयो र समुद्रलाई पछि हटाइदिनु भयो र पानी 2 भाग भएर समुद्र ओबानो भूमि भयो। इजरायलीहरू समुद्रको बीचबाट ओबानो जमिनमा हिँडेर गए र पानी तिनीहरूका दाहिने र देब्रेपट्टि तिनीहरूका निम्ति पर्खाल भयो। आमेन है। उनीहरूको गनगन हुँदै गर्दा पनि परमेश्वरले चाहिँ के गर्नुभयो त त्यो बन्द भएको बाटोलाई, बन्द भएको ढोकालाई एउटा अचम्मको रीतिले, एउटा मिराकलको रीतिले है उहाँले चाहिँ के गर्नुभयो त चमत्कार, त्यो पानीलाई नै के गरिदिनु भयो त 2 भाग बनाइदिनु भयो है। अनि जुन विपत्ति उनीहरूमाथि आइपर्ने थियो अथवा फारोको राजाले फेरि समाएर मिश्र देशमा, अब यदि त्यो बाटोहरू नभएको भए त्यो बाटो नखुलेको भइदिए भए त उनीहरूलाई त फारोले लगेर जाने थियो, फेरि दासत्वको जीवनमा उनीहरू जिउनु पर्ने थियो। तर मानिसले गल्ती गरे तापनि अनि इजरायलीहरूले गल्ती गरे तापनि अनि परमेश्वरले चाहिँ त्यो उहाँको कृपा जुन प्रतिज्ञा उहाँले गर्नुभएको थियो त्यो प्रतिज्ञाको देश, अनि त्यो प्रतिज्ञालाई उहाँले के गर्नुभयो त सम्झिनु भयो र
उहाँले चाहिँ त्यो बाटोहरू खोलिदिनु भयो अनि उनीहरू उभानो भुनी भएर समुद्र तरे। तर फारोका जब ती सेनाहरू उनीहरूलाई पछ्याउँदै बीच समुद्रसम्म पुगे, त्यति बेला के भयो त, मोसाले फेरि प्रार्थना गर्छन्, फेरि समुद्रतिर हात पसार्छन् अनि के हुन्छ त, तिनीहरूका सबै जति पनि सेनाहरू छन् त्यहाँ डुबेर मर्दछन् है। त्यो भएर यो आत्मिक यात्रामा अनि यो आत्मिक यात्रामा हिँड्दै गर्दा यति मात्रै प्रभुले उनीहरूको निम्ति गर्नु भएन है, यति मात्रै उहाँले तिनीहरूको निम्ति गर्नु भएन। तिनीहरूलाई तिर्खा लाग्दाखेरि उहाँले चट्टानको पानी पियाउनु भयो है, चट्टानको पानी दिनुभयो। प्रस्थान 17को 6 पद यदि तपाईँहरू कसैले पाउनुहुन्छ भने पढिदिनुहोस्। प्रस्थान 17को 6 पद। चट्टानलाई हिर्काउनु र मानिसहरूले पिउनलाई त्यहाँबाट पानी निस्कनेछ। तब मोसाले इस्राएलीहरूका धर्मगुरुहरूका सामने त्यसै गरे। हेर्नुहोस् है, जब उनीहरूले त्यस ठाउँमा पुगे, उनीहरू थाकेका थिए, थकित थिए है। अब मरुभूमिको ठाउँ थियो, पानी थिएन अनि त्यो पानी नभएको अवस्थामा त्यहाँनिर पनि उनीहरूले फेरि पनि प्रभुका जनलाई, एउटा अभिषेक जनलाई के गरे त, गनगन गरे। हामी यस निर्जन ठाउँमा, पानी नभएको ठाउँमा हामी चाहिँ के खाएर चाहिँ हामी बाँच्ने त, हाम्रा गाईबस्तु, हाम्रा बच्चा बच्ची है, हामी बिना पानीको त हामी बाँच्न सक्दैनौँ भनेर जब उनीहरूले गनगन गरे अनि मूसालाई चाहिँ प्रभुले चाहिँ यो आज्ञा दिनुहुन्छ र मूसा गएर के गर्छन् त, परमेश्वरले भने बमोजिम है, अनि त्यो गर्दाखेरि के हुन्छ त, चट्टान फुटेर पानी निस्किन्छ अनि उनीहरू चाहिँ त्यो पानी पिएर तृप्त हुँदछन् है। अनि फेरि पनि अर्को हामी एउटा अर्को प्रभुले गर्नुभएको अचम्मको कामलाई हामी हेर्नेछौँ। भोग लाग्दा चाहिँ अनि इजरायलीहरूलाई के गर्नुभयो त, त्यो उजाड स्थानमा के गर्नुभयो त, मन्ना है, स्वर्गीय भोजन उहाँले के गर्नुभएको छ त, खुवाउनु भएको छ। हामी प्रस्थान 16को 3 र 4 पदलाई पनि हामी हेर्नेछौँ। म हजुरहरूको निम्ति पढिदिनेछु। अनि इजरायलीहरूले तिनीहरूलाई भने, हामी मिश्रमा मासुका कराईहरूका वरिपरि बसी अघाउन्जेल खाना खान्थ्यौँ। त्यसै बेला हामी परमप्रभुको हातबाट मरेका भएदेखि असल हुने थियो, तर हामीहरूले हामी र हाम्रा यस जम्मै समुदायलाई भोकले मार्न उजाड स्थानमा ल्याउनु भएको छ। तब परमप्रभुले मूसालाई भन्नुभयो, म तिमीहरूका निम्ति स्वर्गबाट रोटी वर्षाउनेछु। उनीहरूले तुच्छ ठाने अनि त्यो आफूले खाएको कुरालाई उनीहरूले के गरे त, बढी प्रायोरिटी दिए। अनि हामी चाहिँ खान पाएन, हामी भोकै मर्छौँ, हामीलाई मर्न दिए त हुने थियो भनेर चाहिँ मूसासँग चाहिँ गनगनाइरहेको कुराहरू हामीले वचनबाट अनि यहाँनिर पढ्यौँ अहिले भर्खरै है। भनेपछि उनीहरूले चाहिँ यो कुरालाई चाहिँ अझै पनि बुझ्न सकेनन् कि प्रभुले चाहिँ किन चाहिँ उनीहरूलाई यति धेरै प्रेम गर्नुभयो। अनि त्यही प्रेमकै खातिर अनि त्यही त्यो उनीहरूको कष्ट दुःखबाट उनीहरूलाई छुटकारा दिनलाई दुध र मह बग्ने त्यसमा लैजानको निम्ति जुन यात्रामा उनीहरू थिए र कति धेरै अचम्मका कुराहरू उनीहरूको आँखा अगाडि भइराख्दा पनि उनीहरूले बुझ्न सकेनन् है, बुझ्न सकेनन्। अनि यो त्यति मात्रै नभइकन 16को 8 पदमा पनि हामी हेऱ्यौँ भने त्यहाँनिर पनि उनीहरूले
अनि त्यो मासुको कुरालाई चाहिँ प्रभुले के गर्नुभएको छ त उनीहरूको डिमान्ड चाहिँ पुरा गर्नुभएको छ। फेरि मोसाले भने परमप्रभुले तिनीहरूलाई बेलुकी खानालाई मासु र बिहान अगाउन्जेल रोटी दिनुहुनेछ, किनभने तिनीहरूले उहाँको विरुद्धमा गरेको गनगन उहाँले सुन्नुभएको छ। हामी चाहिँ को हौँ र तिमीहरूले यो गनगन हाम्रो विरुद्धमा होइन तर परमप्रभुको विरुद्धमा भएको छ है। अब त्यो गनगन चाहिँ मोसाको विरुद्ध मात्र होइन है, प्रभुको विरुद्धमा थियो नि त है। किनभने मोसा त एउटा के थिए, अगुवाई गर्ने मान्छे मात्रै थिए। प्रभुले तिमीले चाहिँ यो गर्नेछौ, मेरो जातिलाई, त्यो इजरायलीहरूलाई जसलाई मैले प्रतिज्ञा गरेको छु दुध र मह बग्ने देश दिने भनेर त्यस ठाउँमा लैजानुको निम्ति एउटा अगुवाई मात्रै गर्दै थिए है। अनि त्यो सबै गर्नको निम्ति अनि मोसालाई चाहिँ त्यो अधिकार दिएको थियो, मोसाले चाहिँ त्यो गर्दै थियो उनीहरूको बिचमा। भने मोसाको विरुद्धमा आज तपाईँ र हामी पनि है, हामी मण्डलीमा छौँ अनि हामीहरू पनि कतिपय समयमा गनगनाउने कुराहरू हामी गरी पठाउँछौँ है। धेरै कुराहरू छ, हामी धेरै कुराहरू जान अनजानमा गरी पठाउँछौँ। तर अगुवाले भन्दै गर्दा, मण्डलीको कुनै पनि दाजुभाइहरूले भन्दै गर्दा यदि कोही मान्छे त्यो आत्मिक जीवनलाई लिएर अथवा कुनै पनि कुरालाई लिएर गनगन गर्नु चाहिँ राम्रो कुरो होइन है। जसरी उनीहरूले इजरायलीहरूले त्यो कुराहरू गरेका थिए, मोसालाई चाहिँ बार बार उनीहरूले के गरेका थिए त, गनगन गरेका थिए। सोह्रमा पनि हामी हेर्न सक्छौँ, त्यहाँनिर पनि यस्तै गनगनका कुराहरू गरेका छन् इजरायलीहरूले। परमप्रभुले यो आज्ञा गर्नुभएको छ, यसबाट हरेकले आफूले खाने जति बटुल तिमीहरूका आफ्नो पालमा हुने हरेकको निम्ति एक उमर बटुल। यहाँनिर पनि प्रभुले एउटा आज्ञा दिनुभएको थियो, जति तिमीले खान सक्छौ एक दिनको निम्ति के गर त बटुल। तर चाहिँ उनीहरूले के गरेका छन् त, त्योभन्दा धेरै उनीहरूले बटुलेका छन् है। 20 पदमा हामी हेर्छौँ, 16को 20मा त यहाँनिर के लेखेको छ भने, तर तिनीहरूमध्ये कसैले मोसाको कुरा सुनेनन् र तिनीहरूले त्यसबाट केही भाग बिहान समय राखे, तर त्यसमा किरा लागेर गनाउन लाग्यो। मोसा तिनीहरूसित क्रोधित भयो। मोसाले चाहिँ के भनेको थियो त, अब परमप्रभुले पनि त्यही भन्नुभएको थियो नि त है, कि बढी नबटुल। के भयो त, यहाँ किरा लागेको गनाउने कुरा देखियो नि त होइन। जति उनीहरूलाई आवश्यक थियो त्यति उनीहरूले बटुल्नु पर्ने थियो। अनि प्रभुले पनि त्यही भन्नुभएको थियो, जति तिमीलाई आवश्यकता छ म तिमीलाई दैनिक रूपमा यी कुराहरू के गर्नेछु त, दिनेछु। जति तिमीले खान सक्छौ त्यति बटुल। तर चाहिँ इजरायलीहरूले के गरे त, मानेनन् त्यो कुरालाई। कसैले धेरै बटुले, कसैले थोरै बटुले। अनि 1 पदमा हामी यता पछाडि हेर्छौँ भने, अनि जतिले धेरै बटुल्नेको पनि त्यति नै भयो, थोरै बटुल्नेको पनि त्यति नै भयो नाप्दाखेरि क्या। त्यो कुराहरू पनि हामी यहाँ वचनमा हामी पाउँदछौँ। अनि यो कुराहरू एउटा आज्ञा प्रभुले दिनुभएको थियो। त्यो आत्मिक जीवन हिँड्दै गर्दा, त्यो आत्मिक यात्रामा हिँड्दै गर्दा उनीहरूले चाहिँ त्यो आज्ञालाई पनि के गरे त, मानेनन् है। अनि यो 40 वर्षको यात्रामा है, यो 40 वर्षको यात्रा उनीहरूले गर्नु पर्यो। अनि यो 40 वर्षको यात्रामा यो त खाने पिनेको कुरा आफ्नो ठाउँमा रह्यो, हेर्ने कुरा आफ्नो ठाउँमा रह्यो। त्यो 40 वर्षको उमेरमा 40 वर्षको यात्रामा उनीहरू यात्रा गर्दै गर्दा उनीहरूले चाहिँ त्यति बेलासम्म नयाँ बालबच्चाहरू पनि जन्मियो होलान्। अनि 40 वर्ष पहिला हिँडेको 10 वर्षको केटो थियो भने त्यो 40 वर्ष बित्दै गर्दा कति भयो होला, 50 वर्षको उमेरको भयो होला नि त है। उनीहरूले लगाएको जुत्ता, अनि त्यो 40 वर्षसम्म हिँड्दै गर्दा उनीहरूको खुट्टा कहिल्यै पनि सुन्निएन। उनीहरूले लगाएको कपडा जत्रो मान्छे थियो त्यत्रो बढ्दै, कपडा पनि बढ्यो भनेर भन्दछ बाइबलले है। एउटा अचम्मको कुरो। अनि त्यो हुँदै गर्दा पनि उनीहरूले चाहिँ के गरे त, मोसालाई, एउटा प्रभुको अभिषेक जनलाई, मोसाले प्रभुले अडाउनु भएको कामलाई मात्रै गरेका हुन्।
है, गर्ने त प्रभु हुनुहुन्थ्यो। तर उनीहरूले यी सबै यति धेरै कुराहरू हुँदै गर्दा पनि के भयो त, उनीहरूले त्यो कुरालाई मानेनन्, परमेश्वरको आज्ञालाई मानेनन्, त्यो वचनलाई मानेनन्। उनीहरू आफ्नै ढिबेमा अगाडि बढ्दै रहे। र पनि प्रभुले के गर्नुभयो त, तिनीहरूलाई हरेक परिस्थितिमा है, भोको हुँदाखेरि, प्यासो हुँदाखेरि, नाङ्गो हुँदाखेरि प्रभुले चाहिँ सहयोग गरिराख्नुभयो, सहयोग गरिराख्नुभयो। परमेश्वरले उनीहरूको निम्ति जे जति गरे तापनि उनीहरूले त्यो कुरालाई देख्न सकेनन् है। अनि उनीहरूको गनगन चाहिँ कमै भएन। उनीहरूले मासु भने प्रभुले मासु दिनुभयो। उनीहरू भोकाएका थिए, प्रभुले आकाशबाट रोटीहरू आत्मिक मन्नाहरू दिनुभयो। खाए पिए तर फेरि पनि गनगन छोडेनन् है। समुद्र, लाल समुद्रमा उनीहरू मर्नेवाला थिए, पछाडिबाट फारोको सेनाहरू आइरहेको थिए, बाटो बन्द थियो, अनि गनगन गरेका थिए, तर पनि प्रभुले त्यो बाटोहरू खोलिदिनु भयो। यति गर्दा गर्दै पनि उनीहरूलाई चाहिँ के भयो त, उनीहरूको डिमान्डहरू पुरा हुन सकेन। जब हामी यहाँनिर अहिले हामीले हेऱ्यौँ, गनगने जीवन जब सुरु हुन्छ नि, त्यसको डिमान्डहरू चाहिँ परमेश्वरले पनि पुरा गर्न सक्नु भएन। मेन कुरो के, परमेश्वरले पुरा गर्न सक्नुहुन्थ्यो, तर उहाँले गर्दै जानुभयो। जाँदा पनि उनीहरूको डिमान्ड के भयो त, बढ्दै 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 गएको कुराहरू हामीले यहाँ देख्यौँ है। अनि परमेश्वरलाई यतिसम्म रिस उठ्यो कि उहाँलाई, अनि उहाँले चाहिँ अब चाहिँ यिनीहरूलाई त्यतिकै छोड्नु चाहिँ हुँदैन। अनि परमेश्वरले चाहिँ मूसाद्वारा के गर्नुभयो त, 10 वटा आज्ञाहरूको व्यवस्थालाई चाहिँ एउटा उनीहरूको बिचमा ल्याउनु भयो कि तिमीहरूले यो व्यवस्था मान्नु पर्दछ, यो व्यवस्थालाई पालना गर्नुपर्छ भनेर। अनि त्यो व्यवस्थालाई पालना गर्नुको निम्ति इजरायलीहरूलाई के गर्नुहुन्छ त, मूसाद्वारा है त्यो व्यवस्था उनीहरूको जीवनमा अनि ल्याइन्छ। हामी फेरि पनि हेर्नेछौँ प्रस्थान 20 को 1 देखि 7 पदसम्म। प्रस्थान 20 को 1 देखि 7 पदसम्म त्यहाँनिर चाहिँ 10 वटा आज्ञाहरूको विषयमा 10 वटा व्यवस्थाका त्यहाँ आज्ञाहरू दिएको छ। तपाईँहरूले पढ्न सक्नुहुन्छ, पदहरू टिपेर लान सक्नुहुन्छ। व्यवस्था के अरे प्रस्थान 20 को 1 देखि 20 पद 1 देखि 1 देखि 17 पदसम्म है। 20 को 1 देखि 17 पदसम्म त्यहाँ व्यवस्थाका सबै है जति पनि व्यवस्थामा प्रभुले चाहिँ इजरायलीहरूलाई दिनुभएको थियो। अनि त्यो प्रभुले खुसी खुसी चाहिँ दिनुभएको होइन उनीहरूलाई। उनीहरूको गनगन कहिल्यै नसकिने भएको भएर, कहिल्यै उनीहरूको गनगन नसकिने भयो। अनि परमेश्वरले चाहिँ के गर्नुभयो त, त्यो 10 वटा आज्ञाहरू चाहिँ उनीहरूलाई दिनुभयो। तिमीहरूले चाहिँ यो कम्पलसरी तिमीहरूले पालना गर्नै पर्छ भनेर चाहिँ इजरायलीहरूको निम्ति यो दिनुभयो। जुन देश परमेश्वरले प्रतिज्ञा गर्नु भएको थियो त्यो देशमा है, जुन देशमा अनि तिनी 6,30,000 भन्दा बढी है मानिसहरूलाई अगुवाई गरेर जानुभयो। अनि ती प्रतिज्ञाको देशमा जाँदा जाँदा त्यो 40 वर्षको यात्रा हुँदा हुँदा अनि त्यो देशमा चाहिँ ती सबै जतिजनाले गनगन गरेका थिए नि, तिनीहरूमध्ये कोही पनि पुग्न सकेनन् है। त्यहाँनिर चाहिँ 2 जना मानिसहरू चाहिँ विशेष गरेर पुगेका छन्। इभन मूसा पनि त्यो प्रतिज्ञाको देशमा चाहिँ पुग्न सकेनन् है। अनि यो चाहिँ हामी गन्तीको 14 को 36 र 38 पद 36 देखि 38 पदसम्म हामी हेर्नेछौँ। छत्तीस 34 होइन हो, 14 को 36, माफ गर्नु होला, 14 को 36 देखि 38 सम्म। यहाँ के भनेको छ भने, यो बेला म परमप्रभु हुँ र मेरो विरुद्धमा भेला हुने यस दुष्ट समुदायलाई म यसै गर्नेछु।
यसै उजाड स्थानमा तिनीहरू मरेर मेटिजानेछन्। मूसाले भेद लिन पठाउँदा आएर खराब समाचार दिने मानिसहरू परमप्रभुको सामुन्ने रूढीले मरे, किनभने तिनीहरूले अशुभ खबर ल्याए, जम्मै समुदायलाई मूसाको विरुद्धमा बोल्न लाएका थिए। 38 मा देशको भेद लिन जाने मानिसहरूमध्ये खालि नुनका छोरा यहोशू र यपुनेका छोरा कालेब मात्र जीवित रहे। अब त्यत्रा मानिसहरूमध्येमा है ती दुईजना मान्छे मात्रै उनीहरूको पुस्तामा जो आएका थिए नि, तिनी दुईजना मानिसहरू मात्रै के गरे त त्यो प्रतिज्ञाको देशमा जान सके भनेर चाहिँ यहाँ हामीलाई गन्ती 14 को 38 पदले चाहिँ हामीलाई के गरेको छ त प्रश्न पारेको छ है। अनि यो गनगने जीवन चाहिँ राम्रो रहेनछ हेर्दाखेरि, न आत्मिक जीवनको लागि न परमेश्वर स्वयं उपस्थित भएर त्यति बेला गर्नु भएको काम पनि तिनीहरूले चाहिँ के गरे त त्यो प्रतिज्ञाको देशमा चाहिँ उनीहरू जान सकेनन्, पुग्न सकेनन्। अनि तिनीहरूले चाहिँ जुन कुराहरू गरेको थियो त्यसले गर्दा उनीहरू के भयो त अनि त्यो मरुभूमिमा नै उनीहरूको प्राणहरू गएको हामीले वचनबाट हेऱ्यौँ। अनि परमेश्वरको दृष्टिमा गनगन गर्ने असल परमेश्वरको दृष्टिमा असल अथवा गनगन नगर्ने के विश्वासीहरू अथवा असल विश्वासीहरू अथवा असल अगमवक्ताहरू हामी भन्न सक्छौँ। उनीहरूको बिचमा चाहिँ हामी हेर्नेछौँ यिनी थिए परमेश्वरमा गनगनाउने है। उहाँको उपस्थितिमा पनि उनीहरू के गरे त गनगनाए र उनीहरूले त्यो प्रतिज्ञाको देश प्राप्त गर्न सकेनन्। अब हामी हेर्नेछौँ यस्ता बाइबलका ठुला हाम्रा पहिलाका है हाम्रा अब्रामको विषयमा, यसै गरिकन अयुबको विषयमा हामी हेर्नेछौँ। असल विश्वासीहरूको फल अथवा असल गनगन नगर्ने मानिसहरूको फल भन्न पनि मिल्छ है। आत्मिक जीवन जिउने गनगन नगरेर उनीहरूको फल पनि भन्न मिल्छ। र यहाँ उत्पत्ति हामी 22 अध्यायको 9 देखि 12 पदसम्म हामी हेऱ्यौँ भने यहाँनिर अब्रामको विषयमा चाहिँ लेखिएको छ। म पढिदिनेछु। 9 मा यसरी लेखिएको छ, परमेश्वरले तिनलाई भन्नुभएको ठाउँमा पुगेपछि अब्रामले त्यहाँ एउटा वेदी बनाएर दाउरा तह लगाए र राखे। त्यसपछि तिनले आफ्नो छोरा इसाकलाई बाँधेर वेदीमा दाउरामाथि राखे। तब अब्रामले आफ्नो छोरालाई बलि गर्न छुरी उठाए, तर परमप्रभुका एकजना स्वर्गदूतले स्वर्गबाट तिनलाई हपारेर भने, ए अब्राम, तिनले भने, म यहीँ छु। 22 को 9 हो, माफ गर्नुहोला। अनि उनले भने तेरो हात त्यस केटामाथि नउठा र त्यसलाई केही नगर। तब मैले थाहा पाएँ तैँले परमेश्वरको भय मान्ने रहेछस्, किनकि तेरो एकमात्र छोरालाई पनि मबाट रोकेर राखिनस् है। अब अब्रामको निम्ति पनि यो कुरा एकदम सजिलो त थिएन होला। 49 वर्षको उमेरमा जब उनले छोरा पाए है, अनि त्यो इसाकलाई पनि परमेश्वरले प्रतिज्ञा गर्नुभएको थियो। अनि त्यही छोरालाई पनि लगेर बलि गर भनेको परमेश्वरले भन्नुभयो। अनि त्यो एउटा वचनको आज्ञालाई चाहिँ उनले के गरे त माने, परमेश्वरमा भरोसा राखे है। अनि उनलाई हामी विश्वासको पिता भनेर पनि चिन्ने गर्दछौँ है। परमेश्वरमा जब हामी विश्वास गर्दछौँ
अनि उहाँले चाहिँ अचम्मको काम गर्नुहुन्छ है। अनि उहाँको विश्वासले गर्दा उनले चाहिँ त्यो विश्वासको प्रतिफल उनले के गरेका थिए त, इसाक छोरालाई पाएका थिए। अनि त्यही छोरालाई अनि फेरि विश्वास परमेश्वरमा उनले परमेश्वरले के भन्नुभयो त, त्यहीलाई लगेर बलि गर भन्दाखेरि उनले त्यो कुरालाई पनि के गरे त, माने। अनि उनको निम्ति चाहिँ त्यो के भयो त, धार्मिकता ठहरियो। अनि त्यो कुरामा एउटा छोरा जन दिनुभएको छ, अब यो छोरालाई पनि लगेर मैले बलि गर्नुपर्ने, प्रभुले मलाई 75 वर्षको उमेरमा प्रतिज्ञा गर्नुभयो, 100 वर्षको उमेरमा छोरा दिनुभयो, अहिले आएर मलाई चाहिँ फेरि बलि गर भन्नुहुन्छ भनेर यदि अब्राहमले त्यो कुरालाई नमानेको भइदिए भए आज उनी के विश्वासको पिता भनेर हामी चिन्न पाउँथ्यौँ त, पाउँथेनौँ। तर उनले के गरे त, परमेश्वरमा भरोसा गरे, उनलाई विश्वास गरे। तपाईँले र हामीले पनि विश्वास गरेका छौँ है प्रभुलाई, उहाँलाई विश्वास गऱ्यौँ, उहाँलाई ग्रहण गऱ्यौँ, तब त हामीलाई परमेश्वरको छोराछोरी हुने अधिकार उहाँले दिनुभयो। यस कारणले आत्मिक जीवनमा चाहिँ जहाँ गनगन हुँदछ नि त्यहाँ चाहिँ एक्सिडेन्ट, धराप। आज इजरायलीहरूले कति दुःख कष्टको जीवन जिउनु पर्यो र पनि उनीहरूले परमेश्वरले प्रतिज्ञा गरेर परमेश्वरले नै दिन्छु भनेको देशमा उनीहरू पुग्न सकेनन्। कति धेरै मानिसहरू है। भने अब्राहमले चाहिँ यो कुरालाई के गरे त, प्रुफ गरे, गनगनाएनन्। प्रभुले जे आज्ञा दिए पनि उनले गरेको के गरे त, माने, परमेश्वर भरोसा राखे, जो कि इजरायलीहरूले पनि राख्नुपर्ने थियो, उनीहरूले राख्न सकेनन्। त्यो गनगनी जीवन उनीहरूको जीवनमा सुरु भयो। प्रभुले त अगुवाई गर्दै हुनुहुन्थ्यो नि त, हर घडी हर क्षण बोल्दै हुनुहुन्थ्यो। अचम्मको काम तिनीहरूकै अगाडि भएका थिए, तर पनि उनीहरूले के गरे त, त्यो गनगनी जीवनलाई छोड्न सकेनन्। अनि छोड्न नसकेको हुनाले उनीहरू के भयो त, त्यो मरुभूमिमै नाश भएर गयो। अब हामी अर्को पदलाई हामी हेर्नेछौँ अयुबको पुस्तकबाट 1:20 र 22। पाउनुभयो भने पढिदिनु होला। हुन्छ, म पढिदिनेछु। यो सुनेर अयुब उठे र तिनले आफ्नो लुगा च्याते, तिनले आफ्नो कपाल खौरे र भुइँमा घोप्टो परेर दण्डवत गरी भने, म आफ्नो आमाको गर्भबाट नाङ्गै आएँ अनि म नाङ्गै फर्केर जानेछु। परमप्रभुले दिनुभयो अनि परमप्रभुले लानुभयो, परमप्रभुको नाउँ धन्यको होस्। 22 पदमा यी सबै कुरामा अयुबले परमेश्वरलाई गलत कामको दोष लगाएर पाप गरेनन् है। अनि यहाँनिर हामी अयुबको पुस्तकलाई पढ्छौँ जब उसका चाहिँ कति धेरै धनमाल थियो है, छोरा छोरी, भेडा बाख्रा गधा कति धेरै थिए हो। त्यो सबै के भयो त, उनले कुनै पाप नगर्दै पनि के भयो त, नष्ट भएर गयो। इभन उनका छोराछोरी पनि के भयो त, मरेर गए। अनि उनी र उनको श्रीमती 2 जना मात्रै बचेका थिए। सबैले आएर त्यो सुसमाचार, त्यो दुःखको समाचार सुनाउँदै गर्दा उनले परमेश्वरलाई गनगन गरेनन्। अनि उनले के भनेका छन् त है, परमेश्वरले दिनुभयो, परमेश्वरले लानुभयो। म आमाको गर्भबाट के गएको थिएँ, नाङ्गै आएको थिएँ, म नाङ्गै जानेछु। किनभने दिनुहुने यदि प्रभुबाट दिएको छैन भने कसैले पनि केही पाउन सक्दैन। न इजरायलीले पाउने थिए, न अब्राहमले त्यो छोरालाई, उनी त प्रभुको वचनलाई मानेर के गर्दै थिए त, प्रभुले भनेको कार्य गर्दै थिए। तर उनको विश्वासले गर्दा प्रभुले चाहिँ के गर्नुभयो त, उहाँले दिनुभएको छोरा हो नि त, प्रतिज्ञाको छोरा हो नि त। अनि उहाँले के गर्नुभयो त, आशिष दिनुभयो। अनि यही विश्वासले गर्दा अयुबले चाहिँ हामी अन्त्यतिर हामी पढ्यौँ भने पाउँदछौँ
अनि पहिलाको भन्दा पनि धेरै धनाढ्य भएर अनि अयुबको जीवन चाहिँ के भयो त सुखमय भयो भनेर हामीलाई अयुबको पुस्तकले बताउँछ है। पहिलाको भन्दा पनि धेरै, ती जति छोराछोरी मरेका थिए तिनीभन्दा धेरै, जति भेडा बाख्रा गधाहरू मरे तिनीभन्दा पनि डबल। 500 हलगोरु थियो भने के भयो त 1000 हलगोरु गए। 3000 भेडा बाख्रा थिए त कति भयो 6000 भए। त्यसरी चाहिँ उनको डबल वृद्धि भयो, किनभने उनले परमेश्वरलाई दोष लगाएनन्। अनि आज यिनीहरू चाहिँ के थिए त असल विश्वासीहरू थिए, असल अगुवाहरू थिए, परमेश्वरको डर मान्ने, परमेश्वरको भय मान्ने मानिसहरू थिए। उनीहरू पनि त्यही समयमा थिए नि त जुन बेला यो सबै कुराहरू भइराखेको थियो। मूसाले पनि त्यो कुराहरू देखे जुन अचम्मको कुरा प्रभुले गर्नुभएको थियो इजरायलीहरूको निम्ति, अनि त्यही कुरा तिनीहरूले पनि देखेका थिए। तर मूसाले चाहिँ गनगन गरेनन् त्यो कुरामा। तर इजरायलीहरूले मन नदिए पनि, चट्टानबाट पानी फुटाएर तिनीहरूलाई तृप्त पारे पनि, बन्द ढोका खोलिदिए पनि उनीहरूको गनगन चाहिँ के भयो त बढ्दै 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 गयो। हाम्रो जीवन चाहिँ त्यस्तो हुनु हुँदैन। अब अन्तिम हामी हेर्नेछौँ येशू ख्रीष्टको जीवनलाई हामी हेर्नेछौँ। अनि येशू ख्रीष्टले पनि ती व्यवस्थाका पुस्तकका वचनहरू नै पालना गर्नुभएको छ है। ती व्यवस्थाका पुस्तकका वचनहरू पालन गरेर नै उनले के गर्नुभयो त त्यो शैतानलाई जित्नुभयो। त्यो व्यवस्थाका पुस्तकका वचनहरू पालना गरेर नै अनि उत्पत्तिमा हाम्रो जुन आत्मिकी सबै खोसिएको थियो, वैभव खोसिएको थियो, सबै कुरा जसबाट के भयो त हाम्रो जीवनमा मृत्यु आयो, ती सबैमा विजय प्रभुले के गरी पाउनुभयो भनेपछि ती व्यवस्थाका वचन परमेश्वरको आज्ञालाई मानेर परमेश्वरको वचनलाई पालना गरेर येशू ख्रीष्ट के हुनुभयो त त्यो आत्मिक मृत्युबाट हामीलाई के गर्नुभयो त माथि उठाउनु भयो है। शरीरको जीवनको मृत्युमा हामी मर्छौँ, तर जसले येशू ख्रीष्टलाई अथवा ख्रीष्टलाई विश्वास गर्दैन उसको चाहिँ दुईटा मृत्यु, र जसले येशू ख्रीष्टलाई विश्वास गर्छ र उहाँको बाटोमा हिँड्छ उहाँ त्यहाँ चाहिँ एउटा मृत्यु है, शरीरको मृत्यु, आत्माको मृत्यु चाहिँ हुँदैन। आज त्यो वचनलाई पालना गरेर नै उहाँले चाहिँ त्यो शक्ति पाउनुभयो, त्यो सामर्थ्य पाउनुभयो है। हामी मत्तीको पुस्तकको 5:17देखि 19 पदसम्म हामी पढ्नेछौँ। म तपाईँहरूको निम्ति पढिदिनेछु। मत्ती 5:17देखि 19सम्म। यहाँ यसरी लेखिएको छ है, शीर्षकमै व्यवस्था पालन भनेर शीर्षक पनि दिएको छ। व्यवस्था अथवा अगमवक्ताहरूलाई रद्द गर्न म आएको भन्ने नसम्झ, म ती रद्द गर्न होइन तर पुरा गर्न आएँ। किनभने साँच्चै म तिमीहरूलाई भन्दछु, जबसम्म स्वर्ग र पृथ्वी टलेर जाँदैन तबसम्म सबै कुरा पूर्ण नभई कुनै किसिमले व्यवस्थाबाट एउटा मात्र वा एउटा बिन्दु टल्ने छैन। यसै कारण जसले यी आज्ञाहरूमध्ये सबैभन्दा सानोलाई उल्लङ्घन गर्ला र मानिसहरूलाई त्यसै गर्न सिकाउला, स्वर्गको राज्यमा त्यो सबैभन्दा सानो कहलाइनेछ। तर जसले ती आज्ञाहरू पालन गर्ला र सिकाउला, स्वर्गको राज्यमा त्यो ठुलो कहलाइनेछ। आमेन। यहाँनिर आएर येशू ख्रीष्टले पनि है, शैतानले जब उहाँलाई परीक्षा गर्दै थियो नि त्यो दुष्ट आत्माले होइन, 40 दिनको उपवासमा उहाँ जानुभयो। अनि 40 दिनको उपवासमा सकेर उहाँ भोकाउनु भयो। अनि त्यति बेला नै उसले के गर्छ त सबैभन्दा पहिला कुरो उहाँले चाहिँ दुष्टले वचनबाटै उहाँलाई के गर्छ त झुक्याउने कोसिस गर्छ, फसाउने कोसिस गर्छ। ढुङ्गालाई रोटी नै आगे देऊ भन्छ,
मन्दिरबाट हाम फाल्नु भन्छ, मलाई दण्डवत गर, म यो सबै भैभव दिन्छु भनेर उनलाई के गर्छ त? येशू ख्रीष्टलाई झुक्क्याउने काम गर्छ। तर येशू ख्रीष्टले के गर्नुभयो त? व्यवस्थाको वचनलाई चाहिँ उहाँले के गर्नुभयो त? पालना गर्नुभयो। जुन परमेश्वरले अगमवक्ताद्वारा दिनुभएको वचनहरू थिए मत्तीको पुस्तकमा हामीले पढ्यौँ अलि भर्खरै है। ती रद्द गर्नलाई येशू ख्रीष्ट आउनु भएन, तर त्यसलाई पालना गरेर उहाँले जब ती वचनहरू पालना गर्नुभयो अनि के हुनुभयो त? शैतानभन्दा शक्तिशाली, शैतानलाई हराउने जुन मृत्यु, आत्मिक मृत्युले मानिसलाई दबोचेको थियो नि, मृत्युको त्यो खाडलबाट मान्छेलाई माथि उठ्न दिएको थिएन नि, येशू ख्रीष्टले जुन व्यवस्थाको वचनलाई पालना गर्नुभयो, त्यो वचन पालना गरेपछि प्रभुले के गर्नुभयो त? शक्ति पाउनुभयो है। अनि त्यो शक्तिद्वारा के भयो त? त्यो मृत्युमा विजय हुनुभयो प्रभु। अनि उहाँले येशू ख्रीष्ट मानिस भएर पनि उहाँ मानिस जस्तो स्वभावमा जिउनु भएन, मानिस जस्तो स्वभाव उहाँको थिएन है। तर मानिस जस्तै देखिनुहुन्थ्यो, मानिस जस्तै उहाँलाई भोग लाग्थ्यो, मानिस जस्तै तिर्खा लाग्थ्यो। तर फरक यति थियो कि परमेश्वरको वचन, व्यवस्थाको वचन चाहिँ येशू ख्रीष्टले पालना गर्नुभयो, मानिसले चाहिँ पालना गर्न सकेनन्। अनि त्यो वचनलाई जब पालना गर्नुभयो, आज्ञालाई मान्नुभयो, अनि उहाँ चाहिँ के हुनुभयो त? मृत्युमा विजय हुनुभयो। आमेन। अनि मानिसले चाहिँ वचन पढ्यो। आज तपाईँ र हामी वचन पढ्दछौँ, तर हाम्रो जीवन वचन पालना छैन भने हामीलाई रोगी, बिमारी, दुनियाँ बिमारीले होइन, विभिन्न समस्याले हामीलाई के गर्छ त? थिच्छ त। तर हामी जब पालना गर्छौँ, त्यसमा त्यो वचन अनुसारको हामी जीवन जिउँछौँ, त्यो वचन अनुसारमा हामी अगाडि बढ्छौँ, वचनलाई हामी पालना गर्छौँ, तब के हुन्छौँ त? हामी शक्तिशाली हुँदै, त्यो समस्यालाई चिर्दै हामी के गर्छौँ त? आत्मिक जीवन पनि हाम्रो माथि उठ्छ र हाम्रो फाइनेन्सियली रूपमा पनि हामी माथि उठ्छौँ। हाम्रो समस्याबाट पनि के हुन्छ त? हामी छुटकारा पाउँदै जान्छौँ। अनि येशू ख्रीष्ट त मानिसलाई बचाउन आउनुभएको थियो, अनि उहाँले लड्नुपर्ने थियो आत्मिक जीवन। त्यो आत्मिक यात्रालाई के गर्नुपर्ने थियो त? एउटा सार्थक, एउटा अन्त्यसम्म होइन। अनि उहाँको उद्देश्य चाहिँ के थियो त? त्यो आत्मिक यात्रामा उहाँ आउँदै गर्दा, हामीलाई डोर्याउँदै गर्दा, त्यति बेला मूसाले इजरायलीहरूलाई अनि डोराए परमेश्वरको वचनमा। अनि अहिले चाहिँ येशू ख्रीष्टले चाहिँ हामीलाई स्वर्गको राज्यसम्म है डोराउनुको निम्ति हामीलाई चाहिँ आज हामीले उहाँलाई विश्वास गऱ्यौँ, ग्रहण गऱ्यौँ। आज यो वचन पालनले चाहिँ हामीलाई स्वर्गमा पुर्याउँछ भनेर येशू ख्रीष्टले आफै उदाहरण भएर है हामीलाई सिकाएर जानुभएको छ। आमेन। किनभने येशू ख्रीष्टले मात्रै वचन पालना गर्नुभयो, व्यवस्थालाई पालना गर्नुभयो, अनि येशू ख्रीष्टले मात्रै के गर्नुभयो त? मृत्युलाई जित्नु भएको छ। आमेन। आज हाम्रो जीवन चाहिँ आत्मिकी मौत भएर हामी अगाडि बढ्छौँ, वचनलाई हामी पालना गर्छौँ, हामी चाहिँ के हुनेछौँ त? शरीरमा हामी मरे तापनि आत्मामा चाहिँ येशू ख्रीष्ट जस्तै है। हाम्रो एउटा प्रभुको एउटा उद्देश्य, अनि हाम्रो जीवनबाट जब हामी वचन पालना गर्छौँ भने त्यो उद्देश्य चाहिँ पुरा हुन्छ। आमेन। अवश्य पनि हुन्छ, किनभने हामीले अहिले भर्खर वचनबाट हेऱ्यौँ, किनभने उहाँले व्यवस्थाको वचनलाई चाहिँ उहाँले पालना गर्नुभयो, उहाँ विजयी हुनुभयो है। परमेश्वरको स्वभावमा आउनको निम्ति हामीले वचन पालना गर्न आवश्यक छ। हामी जति राम्रो भए पनि, जति असल भए पनि हाम्रो वचन पालना छैन भने परमेश्वरको स्वभाव चाहिँ हामीमा आउँदैन, संसारकै स्वभाव रहन्छ। हामी परिवर्तन हुन आवश्यक छ। परिवर्तन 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 भन्छौँ नि हामी, वचन पालना छैन, कसरी परिवर्तन हुन्छ त? वचनले त हामीलाई के गर्छ त? त्यो सबै नराम्रो कुरादेखि गर्छ त, अलग गर्छ नि त। हाम्रो स्वभाव परिवर्तन हुन्छ। हामी मानवको स्वभाव होइन, तर आत्मिक स्वभावमा हामी जान्छौँ नि त, ढल्दै जान्छौँ नि त।
त्यसको निम्ति त हामीले वचन पालना गर्नु पर्यो। अल्छी मान्नु भएन। वचनमा जे कुराहरू भनिएको छ येशू ख्रीष्टले पनि त्यही कुरा गर्नुभयो, त्यही पुरा गर्नुभयो। अनि उहाँलाई संसारको मानिसहरूले के गरे त? पिटे, कुटे, कोर्रा हाने, उनलाई सुलीमा चढाए, तर पनि येशू ख्रीष्ट पूर्ण जीवित हुनुभयो। यसै गरिकन हाम्रो पनि आत्मिक जीवन के हुनुपर्छ त? पूर्ण फेरि पनि जीवित हुनुपर्दछ है। त्यही भएर हामीले चाहिँ त्यो गनगने जीवन जसरी इजरायलीहरूले गरे, आज मण्डलीमा यो भएन, मण्डलीमा त्यो भएन है। कतिजना कति ठाउँमा, धेरै ठाउँमा मण्डलीहरूमा पैसाको कारोबार, लेनदेनको कारोबार हो होइन, हुने गर्दछ। कतिजनालाई नपुग्न सक्छ, नदिन सक्छ, मण्डलीको आफ्नो नियम छ होइन। अनि गनगन सुरु, मलाई आफत परेको थियो, दिनु भएन। अनि यसै गरिकन अरू धेरै कुराहरू छन्। कोहीले उसको आत्मिक जीवनलाई सुधार्नको निम्ति सजेसन गर्ला अथवा उसलाई सिकाउला, कतिजनालाई मन पर्दैन, अनि फेरि उसको गनगन सुरु हुन्छ। त्यही भएर हामीले चाहिँ अनन्त जीवन पाउनको निम्ति चाहिँ वचन पालना गर्नु पर्यो। अनि परमेश्वरका अभिषेक जनहरूको विरुद्धमा कोही पनि, इभन पास्टरको होइन, अगुवाहरूको अथवा नर्मल विश्वासीको विरुद्धमा गनगनाउनु चाहिँ राम्रो कुरो होइन। यो पुगेन, त्यो पुगेन, आज यो छैन, त्यो छैन है। यो त हाम्रो आत्मिक जीवन हो। यसमा हामी गनगनायौँ भने के गऱ्यौँ त? अघि हेऱ्यौँ हामीले वचनबाट, सबै इजरायलीहरू के गर्दा प्रत्येक देशमा पुग्नै सकेनन्। गनगने जीवनले के ल्यायो त? उनीहरूको जीवनमा मृत्यु ल्यायो। तर चाहिँ हामीहरूले के गर्छ? अगर त्यो गनगने जीवन हामी छोड्छौँ र हामीले असल विश्वासी भएर हामी हिँड्छौँ भने, अब्राहम बाजेले धार्मिक पिता भयो है, उनलाई चाहिँ धार्मिकताको पिता भनेर भनिन्छ। अयुब, तपाईँले आशिष पाउन चाहनुहुन्छ भने अयुबले जस्तो दोषरहित हुनुहोस्। उनले चाहिँ दोष लगाएनन्। उनको जीवनमा जस्तो दुःख कष्ट आइपरे पनि प्रभुलाई दोष लगाएनन् उनले है। अनि हामी स्वर्गको राज्यको हामी इच्छा गर्छौँ भने येशू ख्रीष्टले जस्तो हामीले के गर्नु पर्यो त? वचन पालना गर्नु पर्यो। आमेन। प्रभुलाई महिमा होस्। आजको वचन मैले यति समय लिएर आएको थिएँ। आशा छ यहाँहरूले बुझ्नुभयो होला। कति ठाउँमा तलमाथि हुनसक्छ, तपाईँहरूले घर गएर असल तरिकाले पढ्न सक्नुहुन्छ। त्यही भएर गनगने जीवनले चाहिँ नराम्रो कुरालाई ल्याउँदछ है प्रिय। तर जब हामी नम्र हुन्छौँ, जब हामी वचनलाई पालना गर्छौँ, हामी स्वर्गको त आशा गर्छौँ, तर स्वर्गको बाटोमा जाने ती आज्ञालाई, ती वचन, ती व्यवस्थालाई हामी चाहिँ के गर्छौँ त? मान्दैनौँ। त्यो भएर हामीलाई त्यो आत्मिक जीवनलाई एउटा सार्थकमा, एउटा टुङ्गोमा पुर्याउनु छ भने हामीले चाहिँ के गर्नु पर्यो? व्यवस्था, वचन हामीले पालना गर्नुपर्छ। प्रभुले वचनलाई पालना गर्नुभयो, मृत्युमा विजय हुनुभयो है। येशू ख्रीष्ट हामीले पनि, त्यो हाम्रो निम्ति पनि हो, हाम्रो लागि पनि त्यही वचन हो जुन येशू ख्रीष्टले पालना गर्नुभयो। त्यही भएर हामी चाहिँ धोकामा नपरौँ। हामी अनुग्रहको समयमा छौँ, हामीले वचनलाई, व्यवस्थालाई पालना गर्नु पर्दैन भनेर चाहिँ नभन्नु। येशू ख्रीष्टले स्वयंले के भन्नुभयो त? म चाहिँ व्यवस्था पालना गर्न आएको हुँ, मतलब त्यसलाई। यसै कारणले हामी चाहिँ वचनलाई पालना गर्ने विश्वासी हामी हुनुपर्दछ। जब हामी सबै कुराहरू गर्छौँ, हाम्रो जीवनमा कुनै पनि कुराले के गर्दैन? असर पार्दैन है। हुन्छ, वचनको लागि हामी धन्यवाद दिनेछौँ। आउनुहोस् हामी प्रार्थना गर्नेछौँ। सर्वशक्तिमान, जीवित अनि जिउँदो महान पवित्र परमेश्वर,